रेकर्ड भएछ। हामीले लास्ट क्लासमा जार्गन टर्म्सहरू हेर्दै थियौँ है त। अब म स्क्रिन सेयर गर्छु। हामी जार्गन टर्म्समा थियौँ है त। हामीले कन्टेन्ट म्यानेजमेन्ट सिस्टमसम्म पनि भ्यायो जस्तो छ। कन्टेन्ट म्यानेजमेन्ट सिस्टम भनेको के हो? डाइनामिक स्ट्याटिक वेबसाइट भनेको कस्तो हुन्छ? स्ट्याटिक वेबसाइट भनेको सिम्पली HTML CSS मात्र बनेको वेबसाइटलाई चाहिँ हामीले स्ट्याटिक वेबसाइट भन्छौँ, जसमा चाहिँ कन्टेन्टहरू हाम्रो क्लायन्टले चाहिँ अपलोड गर्न मिल्दैन। हामीले सिधै हार्ड कोड HTML त्यो प्याराग्राफ ट्याग्सहरूभित्र नै हामीले टेक्स्टहरू राखेर टेक्स्टहरू टाइप गरेर चेन्ज गर्नुपर्ने हुन्छ त्यो वेबसाइटको कन्टेन्टहरू। डाइनामिकमा चाहिँ एउटा युजर इन्टरफेसै पाएको हुन्छ क्लायन्टले, जसमा चाहिँ उसले नयाँ पेजहरू एड गर्नेदेखि लिएर उसले त्यो वेबसाइटमा भएको विभिन्न भागका कन्टेन्टहरू, फोटोहरू आफै उसले चेन्ज गर्न मिल्छ र त्यो चेन्ज गर्ने त्यो माध्यमलाई चाहिँ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम भन्छ। जस्तै वर्डप्रेस एउटा राम्रो इक्जाम्पल हो कन्टेन्ट म्यानेजमेन्ट सिस्टमको, जहाँबाट चाहिँ युजरले मजाले कोडिङ बिना नै वेबसाइटको कन्टेन्टहरू चेन्ज गर्ने, पेजेसहरू चेन्ज गर्ने, लेआउटहरू चेन्ज गर्न सक्छ है त। अब हामी आज चाहिँ फिग्मा भन्ने एउटा सफ्टवेयर मा डिजाइनिङ गर्न सिक्छौँ। तपाईँहरूले कतिजनाले फोटोसप पहिला पनि चलाइसक्नु भएको छ भनेर भन्नुभएको थियो। फोटोसपभन्दा धेरै सजिलो छ यो चाहिँ figma.com भन्ने। यो चाहिँ डेस्कटप भर्जनमा पनि छ र मोबाइल भर्जनमा पनि छ। डेस्कटप भर्जनमा पनि छ र वेब भर्जनमा पनि छ। यो दुवै भर्जनमा छ। यसमा चाहिँ हामीले प्रोटोटाइप र मकअप्सहरू डिजाइन गर्न चाहिँ मद्दत गर्छ। प्रोटोटाइप भन्नाले त्यो हामीले जुन HTML CSSबाट गरेर लास्टमा हामीले कोडिङ गरेर वेबसाइट बनाउँछौँ, त्यो बनाउनुभन्दा पहिला नै हामीले कोड गर्नुभन्दा पहिला नै हामीले एउटा रफ स्केच जस्तो एउटा नक्सा बना जस्तो, घर बनाउन अगाडि नक्सा बना जस्तो हामीले वेबसाइटमा के कता कता राख्छौँ भनेर चाहिँ भिजुअली एउटा प्रोटोटाइप बनाउँछौँ। त्यो प्रोटोटाइप चाहिँ ठ्याक्कै वेबसाइट जस्तै हुन्छ। जसरी वेबसाइटमा तपाईँले होम पेजमा थिच्नुभयो भने होम पेज जाने, अबाउट पेजमा गयो भने अबाउट पेज जाने, त्यो सबै जुन त्यो इन्टरेक्टिभ हुन्छ, प्रोटोटाइप पनि त्यस्तै इन्टरेक्टिभ हुन्छ। यो प्रोटोटाइप बनिसकेपछि चाहिँ हामीले यो प्रोटोटाइप लिएर गएर हामीले क्लायन्टलाई देखायो भने क्लायन्टले मजाले चलाउन सक्छ। अनि त्यसपछि उसले सोचे जस्तो भयो कि भएन, त्यही हामीले कोडिङ सुरु नै गरेको हुँदैनौँ, तर त्यही नै उसले फिडब्याक दिइसक्छ। मलाई होइन चित्त बुझेन, मलाई यो अगाडि होम पेजमा इमेज ठुलो लाग्यो अथवा कलर चित्त बुझेन भनेर उसले त्यो हामीले कोड गर्नुभन्दा अगाडि नै उसले सबै आफ्नो फिडब्याकहरू दिइसक्छ। त्यो फिडब्याकहरू दिइसकेपछि चाहिँ हामीलाई सजिलो भयो नि त। पछि कोड गरिसक्यो भने हामीले फेरि कोडमा चलिराख्नु पर्ने भयो। उसले डाइरेक्ट हाम्रो पहिला प्रोटोटाइपिङ फेजमा नै उसले यो ठिक भएन अथवा यो कुरा पुगेन, यो कुरा बढी भयो भनेर भनेपछि हामीले पछि त्यो कोडिङ त्यही फिक्स हाम्रो रिक्वायरमेन्ट पाइसकेपछि मात्र कोडिङ गर्दाखेरि चाहिँ पछि धेरै इटरेट गर्न नपर्ने, धेरै समय त्यसमा नपठाउनु पर्ने हुने भएकोले प्रोटोटाइपिङ चाहिँ हामीले सुरुमा प्रोजेक्ट लिइसकेपछि, रिक्वायरमेन्ट क्लायन्टको बुझिसकेपछि बनाउनुपर्छ। अब यो बनाउनु चाहिँ धेरै सफ्टवेयर छ। फोटोसपमा पनि बनाउनु हुन्छ। फोटोसपमा बनाउनु अलिक गाह्रो होला, त्यसमा प्रोटोटाइपिङ गर्न प्रोटोटाइपिङको अप्सन नहोला, तर फोटोसपबाट नै सिम्पल एउटा ग्राफिक्स बनाए जस्तै सिम्पल चट्ट बनाउनु मिल्छ। पहिला पहिला त्यस्तै गर्ने चलन थियो, तर आजभोलि चाहिँ एडोबेको नै, फोटोसप पनि एडोबेको नै हो। एडोबेले नै एउटा एडोबे XD भनेर चाहिँ प्रोटोटाइपिङ टुल बनाइदिएको छ, जसमा चाहिँ मैले अघि भने जस्तै हामीले फोटोसपमा जस्तै ग्राफिकली एलिमेन्ट्सहरू बनाउने, तर त्यो एलिमेन्ट्सहरू चाहिँ इन्टरेक्टिभ हुन्छ। इन्टरेक्टिभ भन्नाले हामीले कुनै बटन बनायो भने त्यो बटनमा साँच्चीकैको थिचेर त्यसमा हुने एनिमेसनहरू अथवा त्यसमा हुने त्यो पेजेस चेन्जहरू सबै त्यसैमा बनाउनु मिल्छ। अब हामीले आज सिक्ने भनेको नि त्यस्तै खालीको सफ्टवेयर फिग्मा, जुन चाहिँ अनलाइन बेस्ड छ। मतलब तपाईँहरूले कुनै पनि एप्लिकेसनहरू डाउनलोड गर्नु पर्दैन, कुनै पनि एप्लिकेसनहरू पर्चेस गर्नु पर्दैन। एडोबी XD क्र्याक भर्जनमा पनि पाउँछ, तर पेड भर्जन गर्ने पनि एकदम एक्सपेन्सिभ छ। नेपालीहरूले त अफोर्डै गर्न नखाल्ने खालीको एक्सपेन्सिभ छ। त्यही भएर चाहिँ एकदम बेस्ट अप्सन भनेको अहिले बिगिनर्सहरूलाई लर्निङ कर्भ पनि एकदम इजी छ। अनि अर्को यसको यो फिग्माको एडभान्टेज भनेको यसमा चाहिँ कोल्याबोरेसन गर्न एकदमै सजिलो छ। जस्तै तपाईँहरूले कुनै एउटा डिजाइनमा काम गरिराख्नु भएको छ भने मैले तपाईँहरूसँग त्यो डिजाइनको लिङ्क सेयर गर्यो भने तपाईँहरूले रिमोटली मैले जुन
मैले जुन फाइलमा काम गरिरहेको छु त्यही फाइल चाहिँ तपाईँहरूले पनि एडिट गर्न सक्नुहुन्छ। तपाईँहरूले यो गुगल डकहरू चलाउनु भएको छ कि छैन कतिको थाहा भएन मलाई। तर त्यसमा पनि के हुन्छ भने चाहिँ एउटा डकुमेन्टमा तपाईँले एडिट गरेर राख्नु भएको छ भने तपाईँले त्यो डकुमेन्ट सेयर गरेर तपाईँको साथीलाई दियो भने तपाईँको साथीले पनि तलको प्याराग्राफ सँगसँगै सँगसँगै लेखिराख्न सक्छ। जस्तै कुनै एसाइनमेन्ट ग्रुपमा गर्नुपर्ने छ भने तपाईँले म पहिलो प्याराग्राफ गर्छु त सेकेन्ड प्याराग्राफ कर भन्यो भने सँगै के उसले टाइप गर्दैछ भने त्यहाँ तल हेर्न मिल्छ हामीले, अनि आफ्नै पनि माथिको प्याराग्राफ टाइप गर्न मिल्छ। यसले गर्दाखेरि चाहिँ कोलाबोरेसन गर्न एकदमै सजिलो हुने भयो। अब डिजाइनिङमा पनि अब धेरै अब ठुलो कम्प्लेक्स वेबसाइट छ भने त त्यसमा मल्टी पेजेस हुन्छ, त्यो सबै पेजेस आफैले डिजाइन गरेर राख्न त साध्य हुँदैन। त्यही भएर अब फिग्मामा गऱ्यो भने चाहिँ हामीले इन्टरनेटबाट मजाले ल साथीलाई ल त चाहिँ अब अबाउट पेज गर्दै म यो होम पेजको डिजाइन गर्छु भनेर हामीले कोलाबोरेट गर्दै गर्न अगाडि बढ्न सक्छौँ। अब यसमा चाहिँ म आज तपाईँहरूलाई एकदम ब्रिफ म पनि खास गरेर फिग्मामा नयाँ छु। म पहिला प्रोफेसनल चाहिँ अहिले पनि म एडोबी एक्सडी नै चलाउँछु। तर एडोबी एक्सडी इन्स्टल गर्न पनि मसिन पनि राम्रो यो तपाईँ सबैजनाको मेसिन पनि पावरफुल हुनु पऱ्यो। त्यसको धेरै ऱ्याम भएको अलिकति राम्रो हार्डवेयर चाहिने हुन्छ। अनि प्लस त्यो इन्स्टल गर्न पनि झन्झट भएकोले त्यो सबै स्किप गरेर हामी डिजाइनिङ मात्रै गर्ने हो भनेर हामीले फिग्मा चुज गरेको हो यो कोर्सको लागि चाहिँ। अब सिधै फिग्मामा कसरी डिजाइन गर्ने भनेरै जाउँ न त। अब यसमा तपाईँहरूले सुरुमा साइन अप गर्नुभयो भने figma.com मा यस्तो खालको केही पनि आउँदैन। यो मेरो पास्ट प्रोजेक्टहरू सानोतिनो प्रोजेक्टहरूको यो हिस्ट्री आएको हो। तपाईँहरूकोमा यस्तो केही पनि आउँदैन होला। सिधै यो प्लस न्यूमा गएर नयाँ एउटा क्रिएट गर्नु होला। नयाँ क्रिएट गरेपछि यो नयाँ फाइल आउँछ। यो नयाँ फाइलमा चाहिँ तपाईँहरूले रिनेम पनि गर्नु मिल्छ होला सायद। यो फर्स्ट वेबसाइट भनेर सेभ गरौँ। अनि फिग्माको अर्को एउटा एकदमै राम्रो पक्ष के छ भने चाहिँ यो यदि तपाईँले बनाउँदा बनाउँदै बत्ती गयो अथवा तपाईँको यो ल्यापटप क्रास भएर बन्द भयो भने नि तपाईँको डिजाइन चाहिँ क्लाउडमा सेभ भइरहेको छ। मतलब तपाईँले जहाँ छोड्नु भएको थियो त्यो अटोमेटिकली सेभ भएर तपाईँको क्लाउडमा बसिरहेको छ। तपाईँ फेरि लगइन गरेर figma.com मा आउनुभयो भने तपाईँको डिजाइन जस्तो छोड्नु भएको त्यस्तै पाउँछ। त्यसले गर्दाखेरि पनि एकदम हेल्पफुल भएको छ। अब यो चाहिँ मेन बिचको चाहिँ अब यो मेन हाम्रो डिजाइनिङ सेक्सन भयो। यता साइडमा चाहिँ लेयर्स छ अनि यतापट्टि चाहिँ हाम्रो यो इफेक्ट्सहरू हाम्रो प्रपर्टिजहरूको प्यानल छ। अनि यता माथि चाहिँ हाम्रो सिम्पल एकदमै थोरै हाम्रो यो युआई युएक्स डिजाइन गर्नलाई चाहिने सिम्पल इलिमेन्ट्सहरूमा मतलब टुल्सहरू मात्रै छ। हामीले अरू सफ्टवेयरहरू युज गऱ्यो भने त्यसमा अरू धेरै कुरा गर्ने मिल्ने भएकोले धेरै टुल्सहरू छ र बिगिनर्सहरूलाई चाहिँ त्यो टुल्सहरू यति धेरै देखेर पहिला नै तितिरमितिरी हुन्छ। त्यही भएर यो थोरै टुल्स भएको पनि धेरै राम्रो हो। अब यो लेयर्स भनेको चाहिँ तपाईँहरूले पहिला कुनै डिजाइनिङ सफ्टवेयरहरू युज गर्नुभएको थियो भने त्यसको आइडिया होला। लेयर्स भनेको चाहिँ तपाईँको जति पनि कम्पोनेन्ट्स अथवा इलिमेन्ट्सहरू तपाईँले डिजाइनमा इन्ट्रोड्युस गर्नुहुन्छ त्यो सबै स्ट्याक भएर एकमाथि अर्को गरेर बस्ने हो। त्यसलाई नै लेयर्स भन्ने हो। अनि यो तपाईँले जसरी त्यो इलिमेन्ट्सहरू स्ट्याक गर्छ त्यही अर्डरमा यहाँ साइडमा पनि त्यो अर्डर भइरहेको छ। अहिले त्यसको बारेमा हामीले गर्दै गएपछि डिफ्रेन्ट इलिमेन्ट्सहरू एड हुँदै गइसकेपछि त्यहाँ लेयर भएर बसेको देखिहाल्नुहुन्छ। अब सुरुमा हामी यो फ्रेमबाटै जाउँ न। फ्रेम भनेको चाहिँ तपाईँको मेन जुन त्यो डिभाइसको जुन फ्रेम हुन्छ त्यसलाई नै फ्रेम भनेको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ वेब एप्लिकेसन मात्रै नभएर मोबाइल एप्लिकेसन ट्याब्लेट मोबाइल एपहरू होइन एन्ड्रोइड आइओएस एपहरू बनाउन पनि युज भएको हुनाले यसमा विभिन्न फ्रेम्सहरू चाहिँ यहाँ डिफल्टमा दिएको छ। हामीले पनि यो प्रोटोटाइप बनाउँदाखेरि मोबाइल फर्स्ट अप्रोचमा गयौँ भने चाहिँ पहिला सुरुमा हामीले मोबाइलको लाई नै युआई बनाउनु पर्छ। जस्तै अब हामीले यो आइफोन 11 प्रो म्याक्सको यो लियो भने त्यसैको डाइमेन्सन चाहिँ यहाँ दिन्छ। तर अहिले चाहिँ हामी सिक्नको लागि यो मोबाइल फर्स्ट अप्रोचमा नगइकन डेस्कटप भर्जनमा मात्रै जाउँ। यसमा डेस्कटप भर्जनको लागि हामी सिम्पल 1440 इन्टु 1024 वाला यो स्ट्यान्डर्ड फ्रेममा नै जाउँ यसले दिएको। अब यसमा चाहिँ जुम आउट गर्न कन्ट्रोल हामी जुन यो माउसको कर्सर जहाँ छ
त्यो कर्सरको रेस्पेक्टिभमा जुम आउट जुम इन हुन्छ। त्यसको लागि चाहिँ तपाईँले माउसको स्क्रोलर र कन्ट्रोल बटन थिच्नुभयो भने त्यो जुन जुन तपाईँको कर्सर जहाँ छ त्यसैको रेस्पेक्टिभमा, जस्तै यहाँ कुनाम राख्यो भने यहाँतिर जुम हुन जान्छ, यता राख्नुभयो भने यतातिर जुम हुन्छ, त्यसैको पर्सपेक्टिभमा जुम इन जुम आउट गर्ने मिल्ने भयो। अब तपाईँले यो तपाईँको जुन यो अगाडि स्क्रिन छ त्यसलाई ड्र्याग गर्नु पऱ्यो भने यता यो ह्यान्डवाला अप्सन लिएर मजाले ड्र्याग गर्न सक्नुहुन्छ। अथवा यसको अर्को एउटा सर्टकट पनि छ, सिफ्ट थिचेर तपाईँले स्क्रोल गर्नुभयो भने चाहिँ यताउता यो होरिजन्टली यताउता जान्छ, र अल्ट थिचेर गर्नुभयो भने चाहिँ यो तलमाथि हुन जान्छ। तर सबभन्दा इजी भनेको यही हो, यो हातले यसरी हलाउनु, यो ह्यान्डवाला टुलले मजाले हलायो भने यो फ्रेम यताउता मजाले जाने भयो। अब यो हामीले यो लेयर्सहरूमा यता देख्न सक्नुहुन्छ डेस्कटप 1 भनेर यो हामीले जुन फ्रेम राख्यौँ त्यो फ्रेमको चाहिँ यता यो लेयर बनिसकेको छ। अब यसलाई डेस्कटप 1 भन्दा पनि हामी यसलाई रिनेम गरेर यसलाई डेस्कटप फ्रेम भनेर राखिदिउँ भने पछि के भइरहेछ भनेर कुन चाहिँ के रहेछ यो भनेर पछि धेरै एलिमेन्ट्स भइसकेपछि लेयर्समा थाहा पाउन सजिलो हुन्छ। अब हामी के गर्ने त, अब यसमा हामी ब्याकग्राउन्ड राखिदिनु पर्ला। अब यसमा चाहिँ इमेजेसहरू राख्न एकदमै सजिलो छ। जस्तै तपाईँले कुनै यसमा इमेज इन्ट्रोड्युस गर्न चाहनुहुन्छ भने सिधै तपाईँले ड्र्याग एन्ड ड्रप गरेर यसमा राख्दा पनि हुन्छ। जस्तै यता इमेजेसहरू टन्नै छ, एउटा इमेज लिएर म राखिदिन्छु है त्यसमा। यो इमेज आयो, यो इमेज आएर चाहिँ यसैमा त्यो भएर बस्यो, मास्किङ भएर बस्यो। अब यसलाई म स्क्रोल डाउन गरेर यो पुरै स्क्रिन फुल हुने गरेर यसको ब्याकग्राउन्ड राखिदिन्छु। धेरै नै ठुलो भयो जस्तो। तपाईँको यो अब ब्याकग्राउन्ड इमेज यो डेस्कटप फ्रेमको लागि सेट भयो। अब अरू टुल्सहरू पनि हामी सिक्दै जाउँ। अर्को टुल छ हामीसँग यो पेन टुल। पेन टुल भनेको तपाईँहरूले फेसबुक फोटोसपहरूमा चलाउनु भएको थियो भने त्यसमा भएको पेन टुल र यो पेन टुल भनेको एउटै हो। यसले चाहिँ हामीलाई फ्री यो कर्भ्सहरू बनाउन हेल्प गर्छ। जस्तै हामी एउटा सिम्पल यसमा कर्भ बनाएर हेरौँ। र यसको पाथ चाहिँ हामीले जताबाट सुरु गरेको त्यतैतिर हामीले लगेर एन्ड गरिदियौँ भने चाहिँ यो एउटा कम्प्लिट एउटा पाथ बन्छ। अब यो पाथमा चाहिँ हामीले यतापट्टि यो जुन इफेक्ट्सको पार्ट छ त्यसलाई युज गरेर हामीले यसमा डिजाइनिङहरू दिन मिल्छ। जस्तो स्ट्रोक राख्न मिल्यो होइन, यसमा इफेक्ट्सहरू राख्न मिल्यो, ड्रप स्याडोजहरू राख्न मिल्यो, अथवा यसलाई फिल गर्न मिल्यो। फिल भन्नाले यसमा भित्र भएको जुन कलर छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्ने भयो। जस्तै अब ऱ्यान्डमली एउटा कलर हालिदिउँ, यो फिल गरिदिन मिल्ने भयो। यसलाई पाथमा कन्भर्ट गरिदिनु पर्यो है। प्लगइन ठिकै छ, यो पाथैमा भयो भने खासै फरक पर्दैन। अब यसमा चाहिँ अलिकति यो प्यारालल भएन जस्तो छ। यो चाहिँ हामीले यो सेलेक्सन टुल युज गरेर हामीले यो जुन यो भेक्टरबाट पाथ बनाएको थियौँ त्यो पाथको चाहिँ हामीले यो एन्ड पोइन्ट्सहरू, यो जुन पोइन्ट्सहरू छ त्यसलाई चाहिँ हामीले समातेर यो पुरै सेपलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। यसले गर्दाखेरि चाहिँ हामीले एउटा पाथ बनायौँ। चार्ज सकेछ भन्नु है, पाथ बनायौँ। अब
अब यो हामीले जुन यो एलिमेन्ट यो डिजाइनमा इन्ट्रोड्युस गर्यौँ त्यो त यो फ्रेमभन्दा बाहिर गयो। अब यो फ्रेमभन्दा बाहिर गएकोलाई चाहिँ हामीले मास्किङ गरेर चाहिँ हटाउन सक्छौँ। जस्तै यो हामीले जुन डेस्कटप फ्रेम छ त्यसलाई चाहिँ सेलेक्ट गरेर मास्क गऱ्यौँ भने त्यसभित्र हामीले भेक्टर एलिमेन्ट इन्ट्रोड्युस गऱ्यौँ भने ल उल्टो पो भयो त। यसलाई चाहिँ मास्क गरेर यसभित्र राखिदियो भने चाहिँ फेरि उल्टो भयो। डेस्कटप फ्रेमलाई चाहिँ मास्क गर्नुपर्ने होला सायद। डेस्कटप फ्रेमलाई चाहिँ मास्क गरेर हामीले भेक्टर इन्ट्रोड्युस गऱ्यौँ भने चाहिँ हुनुपर्ने हो। कहाँ गयो त? यो फ्रेममा मास्क गरेर इमेज हालिदिनु पर्ला अनि त्यसभित्र भेक्टर राखिदियो भने चाहिँ हुन्छ होला। ओह भयो। मास्किङ भनेको चाहिँ तपाईँको एउटा जुन चाहिँ हामीले मेन मास्किङ इलिमेन्ट चुज गर्छौँ यसमा चाहिँ हामीले डेस्कटप फ्रेम भन्ने जुन पहिला हामीले फ्रेम बनाएको थियौँ त्यो 4 पाटे जुन डेस्कटपको साइजको थियो त्यो फ्रेमलाई चाहिँ हामीले यतापट्टिको यो मास्किङ यो चन्द्रमा जस्तो खालीको युज गरेर त्यो मास्किङ ग्रुप बनायौँ र त्यो मास्किङ ग्रुपभित्र चाहिँ हामीले यो जुन हामीले यो इमेज इम्पोर्ट गरेको थियो त्यो यो इमेजको नाम पनि राखिकन इमेज 1 भनेर राखिदिउँ। अनि त्यो इमेज र त्यो भेक्टर चाहिँ हामीले त्यसभित्र राखिदिउँ भने त्यो जति पनि एक्सेस त्यो इमेजेस अथवा त्यो भेक्टरको जति पनि एक्सेस थियो त्यो चाहिँ चप भएर बाहिर निस्किन्छ। मतलब देखिँदैन। त्यो भयो भने चाहिँ तपाईँको यो डेस्कटप स्क्रिनभित्र तपाईँको सबै इलिमेन्टहरू चाहिँ अट्ने भयो। अब यसमा चाहिँ यो लकवाला सिम्बल चाहिँ यसले के जताउँछ भने तपाईँले पछि यो जुन ग्रुप छ तपाईँले हामीले यो मास ग्रुप बनायौँ त्यो मास ग्रुप चाहिँ पछि हामीले डिजाइन गर्दै जाँदाखेरि अरू इलिमेन्ट चलाउँदाखेरि यो इलिमेन्ट नहल्लियोस् भनेर चाहिँ यसलाई लक गरेर राख्ने हो। यो लक गर्यो भने चाहिँ यो भित्रको केही पनि हल्लिँदैन, यो केही पनि चलाउनै मिल्दैन। यो सिङ्गल एउटै इमेजको ढिक्का जस्तो भएर जान्छ। त्यो चाहिँ लक भयो। अनि यो आँखाले चाहिँ हामीले यदि आँखा यो बन्द गरिदियौँ भने चाहिँ यो पुरै ग्रुपमा भएको सबै कुराहरू चाहिँ हाइड हुन्छ र हामीले यो सबै यो लेयरमा भएको जति पनि लेयरमा भएको इलिमेन्ट्सहरू छ त्यसलाई चाहिँ हामीले यसरी नै लक पनि गर्न मिल्छौँ र यो भिजिबिलिटी पनि टर्न अफ गर्न सक्छौँ। यो भयो भने चाहिँ पछि हामीलाई केही कन्फ्युजन भयो भने यो इमेज कता छ, यो इमेज नभयो भने कस्तो हुन्छ भनेर हेर्न चाहिँ हामीले त्यो भिजिबिलिटीको अप्सन टर्न अन टर्न अफ गर्न सक्छौँ। अब यसमा हामीले यो पेन टुल अलिअलि सिक्यौँ, अलिअलि यो फ्रेमवाला सिक्यौँ। अब यो रेक्ट्याङ्गलवाला अथवा यो सेपवाला को युज गरौँ न त। सेपवालाबाट केही सर्कल युज गर्नु पर्ला सायद। यो अघि हामीले पेन टुल युज गरे जस्तो यसमा पनि हामीले यो सेप टुल युज गर्दाखेरि हजुर डिस्प्ले व्हाइट आइरहेछ। व्हाइट आइरहेछ अघिदेखि होइन, यो लक या मास्किङ गरेपछि कस्तो के भन्नुभएको? हेलो, मेरो स्क्रिन सेयर भइरहेछ छैन? ए स्क्रिन सेयर भइरहेछ मैले यसमा। ए आइरहेछ नि जे होस्। हो अब यो जुन मैले सेप बनाएँ यसको पनि एउटा पाथ आयो। अब यो पाथको पनि यतापट्टि हामीले यो प्रपर्टिज प्यानलमा गएर हामीले प्रपर्टिजहरू चेन्ज गर्न मिल्छ। जस्तै यसको यो एक्स एक्सिसमा कता एलाइन छ होइन, एक्स एक्सिसमा कता एलाइन छ भनेर होस्, अथवा यो यसको डाइमेन्सनहरू भयो। अनि यसमा पनि हामीले फिल गर्न मिल्छ, अघि फिल गरे जस्तै यसमा पनि हामीले फिल गर्न मिल्छ। यो किन यो अहिले हाम्रो पाथ चाहिँ किन भिजिबल नभएको भन्दाखेरि हाम्रो यो लेयर्समा सबभन्दा इलिप्स त तल गएर बस्यो नि, तल बसेकोले गर्दाखेरि माथिको लेयरहरूले छोप्यो कि
हामीले माथि लिएर आयो भने यो माथि आउने भयो। अब यसलाई चाहिँ हामीले यो भित्र फिल भन्ने अप्सन लिएर विभिन्न प्रकारको कलरहरू दिन सक्ने भयो। अनि यसको ओपेसिटी पनि हामीले चेन्ज गर्न मिल्ने भयो। ओपेसिटी भनेको त्यो भित्र त्यो हामीले भर्खरै स्ट्रोकमा हामीले भर्खरै फिल गरेको कलर चाहिँ कतिको लाइट गर्ने कतिको डार्क गर्ने भनेर हो। अब यसमा चाहिँ हामीले यति 92 राख्यौँ भने यस्तो कलर देख्ने भयो। यो चाहिँ फिल भयो। अब फिलमा पनि यता साइडमा तपाईँले देख्न सक्नुहुन्छ यो आँखावाला छ, यो पनि हटाउने राख्ने गर्न मिल्छ। र यदि तपाईँलाई फिलै चाहिँदैन भने चाहिँ यो माइनसवाला बटन थिच्यो भने चाहिँ माइनस हुन्छ, प्लसवाला थिच्यो भने फेरि फिल आउँछ। कलर चाहिँ गएछ, कलर फेरि त्यही एउटा जुन पनि राखिदिउँ। अब यसमा अर्कै छ, स्ट्रोक छ। स्ट्रोकमा चाहिँ तपाईँको यो ब्याकग्राउन्ड मतलब बोर्डर भनौँ न, बोर्डर राख्ने हो कि होइन भनेर हो। अब यो स्ट्रोकमा पनि तपाईँले कलर केही राखिदिनु भयो भने यो बाहिरको बोर्डर लाइन हुन्छ नि, जुन त्यो इलिमेन्टको बाहिरको अघिको पाथ भएको लाइन, पाथ जुन तपाईँले अघि ड्र गर्नुभएको थियो, त्यो पाथमा चाहिँ त्यो कलर चाहिँ त्यो सलिड बोर्डरको रूपमा चाहिँ बस्छ। अनि यसमा इनसाइड आउटसाइडको अप्सन छ। इनसाइड आउटसाइडको चाहिँ कि त तपाईँको त्यो अघि बनाएको पाथको भित्र त्यो स्ट्रोकको लाइन बस्ने भयो, अनि कि त तपाईँले आउटसाइड गर्नुभयो भने चाहिँ बाहिर बस्ने भयो, र सेन्टर गर्नुभयो भने चाहिँ भित्र पनि होइन बाहिर पनि होइन, ठ्याक्क बिचतिर त्यो जुन पाथ छ ठ्याक्क त्यो पाथलाई फलो गर्ने गरेर चाहिँ त्यो स्ट्रोकको लाइन बन्ने भयो। अनि यता चाहिँ यो 1 2 3 को अप्सन दिएछ। यसले चाहिँ त्यो मोटाइ कति गर्ने भनेर डिनोट गर्छ। अहिले चाहिँ सिम्पल 1 मात्रै राख्दिउँ, त्यस्तो बिना हामीलाई स्ट्रोक चाहिएको होइन। स्ट्रोक त राख्दै नराखे पनि हुन्छ अहिले सिम्पल एक्जाम्पल है। अब यो ड्रप स्याडो भनेको चाहिँ तपाईँको यो जुन यो इलिमेन्ट भर्खरै तपाईँले जुन यो बनाउनु भयो त्यसमा चाहिँ कसरी स्याडो राख्ने भनेर हो। अब यो इनर स्याडो भने चाहिँ भित्रपट्टितिर स्याडो बस्छ यसरी। अब आउटर स्याडो भनेको चाहिँ ड्रप स्याडो भनेको चाहिँ तल त्यो ड्रप स्याडो राखिसकेपछि चाहिँ तपाईँको त्यो इलिमेन्ट चाहिँ अलिकति माथि उठेको जस्तो होइन, त्यो मेटेरियल डिजाइन जस्तो देख्ने हुन्छ। अब यसमा तपाईँले देख्न सक्नुहुन्छ यो अहिले यस्तो अलि उठे जस्तो देखिन्छ, र यसको यो ड्रप स्याडो हटाइदियो भने हामीले यो चाहिँ ठ्याट्ट लाएर बसेको जस्तो देख्यो। त्यही भएर अहिलेको लागि चाहिँ हामी ड्रप स्याडो हालिदिउँ, अलिकति उठे जस्तो देखाइदिउँ। अनि यो एक्सपोर्टको चाहिँ अहिले हामीलाई खासै चाहिँदैन। अब यो भयो हाम्रो यो सेप्सहरूको भयो। अब टेक्स्ट चाहिँ सिम्पल टेक्स्टै हो यो फोटोसपहरूमा युज गर्ने जस्तो, तर यसमा चाहिँ अलिकति टेक्स्टको चाहिँ टेक्स्ट बक्सलाई चाहिँ हामीले एडजस्ट गर्न मिल्ने अटो एडजस्टको अप्सनहरू धेरै छ यसमा। जस्तै हामीले टक्क लाएर यता केही कम्पनीको नाम लेखिदिउँ, इभेन्ट्स भनेर लेखिदिउँ, यो माथि लिएर अब यो सिम्पल टेक्स्ट एडिट गरे जस्तै यसमा यो रोबोटोको सट्टा कुन फन्ट युज गर्ने, आज भोलि चलेको मोन्टसेराट भन्ने आजकल खुब चलेछ फन्ट, यो युज गरिदिउँ। अनि यसको यता सबै जति पनि यो टेक्स्ट एडिट गर्नलाई चाहिने कुराहरू छ सबै यतापट्टि पोर्सनमा लेखेको छ। अब हामीले यो त लोगो जसरी राख्न लाग्यो, अलिकति फन्ट ठुलै सेलेक्ट गरौँ र यसको कलर चाहिँ हामी सेतै हालिदिउँ। अब हामीले यो सेलेक्टवाला टुल युज गऱ्यो भने हामीले ड्र्याग गर्न सक्ने भयो। अब जुन हामीले अस्ति नै एलाइनमेन्टको कुरा परेको थियो, यो ड्र्याग गरेर राख्ने बेलामा टक्क लाएर यो एलाइनमेन्ट देखाउँछ यसमा। हामीले चाहिँ सबभन्दा बेस्ट भनेको अस्ति पनि हामीले कुरा गरिसक्यो, सेन्ट्रली अलाइन गऱ्यो भने चाहिँ राम्रो देख्छ। त्यही भएर अहिले टक्क लाएर हामीले सेन्ट्रली अलाइन गरिदियो भने चाहिँ यो यत्तिकै एउटा लोगो बने जस्तो देखियो। अब यो दुइटै इलिमेन्टलाई चाहिँ हामी ग्रुप गरेर एउटै इलिमेन्ट एउटै लेयरको रूपमा चाहिँ हामीले राख्यो भने पछि हामीलाई
एडिट गर्न अथवा हामीलाई पछि यो धेरै लेयर हुँदै जाँदाखेरि कन्फ्युजन हुने भएकोले लोगो भनेको एउटै सेक्सन हो भनेर ग्रुप गरेर हामीले चाहिँ यो ग्रुपलाई चाहिँ लोगो भनेर नाम राख्थ्यौँ। यो भयो भने चाहिँ हामीले लोगो मात्रै सेलेक्ट गरे पनि यो पुरै दुइटै एलिमेन्टलाई चाहिँ हामीले मुभ गर्न सक्ने भयो। अब यो हामीले यो सेप्सहरूको बारेमा पनि अलिकति बुझ्यौँ, पेन टुलको बारेमा पनि बुझ्यौँ, अलिकति यो हामीले फ्रेम्सको बारेमा पनि बुझ्यौँ, टेक्स्टको बारेमा पनि बुझ्यौँ र यो ह्यान्ड टुलको बारेमा पनि बुझ्यौँ। अब यो कमेन्ट भने चाहिँ के भन्दाखेरि हामीले कोल्याबोरेट गर्दै काम गर्दै जाँदाखेरि अब मलाई तपाईँले गरेको कुनै डिजाइन चाहिँ चित्त अलिकति नबुझ्नु सक्छ। त्यस्तो डिजाइन चित्त बुझेन अथवा कन्फ्युजन भयो भने चाहिँ टक्क कमेन्ट कुन चाहिँ पार्टमा त यो यस्तो चट्ट लाएर यो भी चाहिँ सर्कलभन्दा बाहिर राखेको भए राम्रो हुन्थ्यो भनेर मैले यहाँ कमेन्ट पोस्ट गरिदियो भने तपाईँहरूले मैले यो सेयर गरेर तपाईँहरूलाई लिङ्क दियो भने तपाईँहरूले पनि यो डिजाइन खोल्दाखेरि यो कमेन्टहरू एक्सेस गर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ यो रिप्लाई गरेर त्यहीँ केही इस्युजहरू छ भने हामीले पिन पोइन्ट गरेरै कुनै एउटा सानो इलिमेन्टमा नै एउटा सानो सेक्सनमा नै हामीले डिस्कस गरेर त्यो के गर्ने भनेर यहीँ यो फेसबुकको जस्तै च्याट गरेर हामीले यहीँ सल्टाउन सक्छौँ। अनि टिक गरे पछि यदि त्यो डिस्कसन ठिक भयो भने चाहिँ टिक गरिदियो भने चाहिँ त्यो रिजल्भ हुने भयो त्यो फिडब्याक। कमेन्टको चाहिँ हामीले त्यो कोल्याबोरेसनमा युज गर्छौँ। अब वेबसाइटमा अब लोगो अनि त्यसपछि यो मेन पछाडिको ब्यानर पछि अर्को इम्पोर्टेन्ट चिज भनेको नेभिगेसन हो। सबैलाई थाहै छँदैछ। अब नेभिगेसन भनौँ है त, नेभिगेसनमा चाहिँ यो यसमा यो फिग्मामा भएको यो टेक्स्टको यो अटो एडजस्टको चाहिँ युटिलाइजेसन हुन्छ। अब हामीले चट्ट लाएर होम पेज भनौँ न, पहिला सुरुमा होम पेजको नेभिगेसन राख्थ्यौँ। अब यो यता राखिदियौँ भने यसरी आयो। अब यसलाई चाहिँ यो ब्याकग्राउन्ड पनि डार्क कलर, यो अगाडिको पनि डार्क कलर भएकोले आँखाले देखिएन। यसलाई चाहिँ व्हाइट बनाइदियो भने चाहिँ अलिकति कन्ट्रास्ट हुने भयो। र यो अलिकति बोल्ड भएको भए अझै क्लियर हुन्थ्यो होला। यसलाई मिडियम जति राखिदियो भने चट्ट भयो। अब यसमा चाहिँ भएको एउटा एक्स्ट्रा अप्सन भनेको चाहिँ यसमा हामीले अटो लेआउटको अप्सन छ। यो अटो लेआउट गऱ्यो भने चाहिँ यसमा पछाडि अटोमेटिकली एउटा फ्रेम बन्न जान्छ। त्यो फ्रेमलाई चाहिँ हामीले एडिट गऱ्यो भने त्यसको अटोमेटिकली यो बटनको इलिमेन्ट जसरी सेट हुन्छ। जस्तै हामीले यो अघिसम्म फ्रेम 1 थिएन, अहिले फ्रेम 1 आयो। म फेरि एकचोटि तपाईँहरूलाई देखाउँछु है त। यो टेक्स्ट मात्रै छ अहिले। यो टेक्स्टमा चाहिँ हामीले क्लिक गरेर यो एड अटो लेआउट भनेर क्लिक गऱ्यो भने त्यसको पछाडि ठ्याक्क लगाएर त्यसलाई यो कभर गर्ने गरेर एउटा फ्रेम पछाडि बन्यो। त्यो फ्रेममा चाहिँ हामीले ब्याकग्राउन्ड कलर अथवा स्ट्रोकहरू पनि राख्न मिल्ने भयो। जस्तै यो हामीले फ्रेमै सेलेक्ट गरेर छौँ, फ्रेमको पछाडि अहिले हामी ब्ल्याक राखिदियो भने त्यसको ठ्याक्क बटन जस्तो त्यो टेक्स्टलाई कभर गर्ने चाहिँ एउटा अर्को फ्रेम बन्न जान्छ। त्यो फ्रेममा चाहिँ हामीले यतैबाट यो प्याडिङहरू अनि यसको लेआउट अनि यसको यो मार्जिनहरू यतैबाट डिफाइन गर्न मिल्छ। तर हामी अहिले यो नेभिगेसनमा चाहिँ यो फ्रेम युज नगरौँ। अहिले पछि हामी बाइ नाउ बटनहरूमा चाहिँ बरु यो यो अटो एडजस्टको अप्सन युज गर्नु पर्ला। अहिले चाहिँ हामी यो क्रिएट कम्पोनेन्टवाला पार्ट चाहिँ युज गरौँ। क्रिएट कम्पोनेन्टले चाहिँ के गर्छ भने तपाईँको एउटा कम्पोनेन्ट छ, तपाईँको त्यो कम्पोनेन्टमा भएको जति पनि स्टाइल्सहरू हुनसक्छ। जस्तै यो टेक्स्ट हामीले इलिमेन्ट बनायो, यो टेक्स्टमा पनि विभिन्न छ। जस्तै फन्ट छ, यसमा यो फन्ट साइजेस छ, यसमा यो कलर छ। यो सबै जति पनि यो कम्पोनेन्टमा भएको इलिमेन्ट छ त्यसलाई चाहिँ एउटा ग्रुप बनाएर त्यसलाई रेप्लिकेट गर्न सजिलो होस् भनेर चाहिँ युज गर्ने एउटा टुल हो। हामीले यसलाई कम्पोनेन्ट बनायो भने अब यो कम्पोनेन्टको रूपमा चाहिँ बस्ने भयो। अघिसम्म टेक्स्ट थियो, अहिले चाहिँ यता हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ यता यो कम्पोनेन्टको चाहिँ यो लोगो आयो। फेरि एकचोटि देखाउँछु है म। यो अहिलेसम्म चाहिँ टेक्स्ट छ, तर अहिले यो के चाहिँ भन्छ कम्पोनेन्टको रूपमा बस्यो। अब कम्पोनेन्टलाई चाहिँ हामीले
पक्नु है, यो सेन्ट्रली अलाइन होइन सेन्ट्रली अलाइन गरिदिउँ हो। अब यो कम्पोनेन्टलाई चाहिँ हामीले अल्ट थिचेर यदि ड्र्याग गऱ्यौँ भने चाहिँ त्यो जुन चाहिँ त्यो हामीले त्यो कम्पोनेन्ट क्रिएट गरेको थियौँ, त्यही कम्पोनेन्टभित्र चाहिँ तपाईँको अर्को ठ्याक्क त्यसैको रेप्लिकेटेड कम्पोनेन्ट चाहिँ यता आउँछ। अब हामीलाई चाहिएको पनि त्यही हो, एउटै स्टाइलिङ भएको धेरैवटा कम्पोनेन्ट्सहरू चाहिएको हो। अब यो होम थियो भने अब हामीले यसलाई अबाउट पेजमा बनाउन सक्छौँ। अनि त्यस्तै गरेर हामीले यसलाई फेरि सेलेक्ट गरेर फेरि यसलाई सेलेक्ट गरेर अल थिचेर हामीले तानेर अर्को के पेज हुनसक्छ, अर्को टिम्स भनौँ, टिम। अनि त्यस्तै गरेर फेरि हाम्रो होम पेजलाई अल थिचेर कस्तो कपी नभए यतैबाट तानौँ, होमलाई अल थिचेर तान्दा ल के भयो, होमलाई अल थिचेर तान्दाखेरि किन सेलेक्ट भएन यो, होम सेलेक्टेड छ। अब यसमा अल थिचेर तान्दा आयो फेरि। अब यसको बिचमा ग्यापिङ चाहिँ हामीले इक्वल राख्नु पर्यो। यो कन्सिस्टेन्सी रेप्लिकेसन चाहिँ प्रिन्सिपल फलो गर्न हामी ठ्याक्क 50-50 को राखिरहेको छौँ। अब अर्को चाहिँ कन्ट्याक्ट भन्ने राख्यौँ। यो कन्ट्याक्ट अलिकति धेरै नै उता छ जस्तो छ। अब चाहिँ यसको स्पेसिङ मिल्यो। अब यो हामीले नेभिगेसन पनि यो क्रिएट कम्पोनेन्ट युज गरेर सेम स्टाइलिङको चाहिँ मल्टिपल टेक्स्टहरू बनाएर टक्क यो सेन्ट्रली अलाइन गरेर चाहिँ हामीले यो नेभिगेसन बार पनि बनायो। अब एउटा अघि अटो एडजस्ट जुन बटन क्रिएट गर्ने टेक्स्टबाट भनेर मैले अघि भनेको थिएँ, सानो इक्जाम्पल दिएको थिएँ, त्यसलाई चाहिँ साँच्चैको एउटा बटन बनाएरै हेरौँ। अब एउटा टेक्स्ट चाहिँ अब यो इभेन्टको पेज हो। मैले अस्ति नै लास्ट क्लासमा एउटा इभेन्टको वेबसाइट देखाएको थिएँ, त्यसैको रिफरेन्स लिएर बनाएको, ठ्याक्क त्यही त छैन, अलिअलि तलमाथि भए पनि त्यसको रिफरेन्स लिएर बनाएको हो। अब यसमा एउटा बाई टिकट भन्ने एउटा बटन बनाऊँ। अब यो बाई टिकट भनेको चाहिँ एउटा हाम्रो कल टु एक्सन बटन भयो। कल टु एक्सनमा चाहिँ हाई कन्ट्रास्ट राख्नुपर्छ भने अस्ति हामीले डिजाइन प्रिन्सिपल्समा पढेको थियौँ। अब त्यो अनुसार चाहिँ हामीले अब यो ब्याकग्राउन्ड इमेज चाहिँ एकदम डार्क भएकोले यसलाई कन्ट्रास्ट दिनलाई एउटा व्हाइट कलरको बटन बनायो भने चाहिँ ठ्याक्क हेर्न साथै त्यसमा चाहिँ आँखा जाने हुन्छ। अब यसमा चाहिँ हामीले सेलेक्ट गरेर खोइ सेलेक्ट भएन, सेलेक्ट भयो। यसमा चाहिँ हामीले गएर एड अटो लेआउट गऱ्यौँ भने त्यसको पछाडि फ्रेम बन्यो अघि मैले भने जस्तै। अब त्यो फ्रेममा चाहिँ हामीले कलर दिन मिल्ने भयो, व्हाइट कलर आयो। अब यो एड के अरे बाई टिकट बटन चाहिँ अलिकति बोर्डर रेडियस हालिदियो भने चाहिँ राम्रो देख्छ होला, एकदमै यो स्ट्रेट देख्यो। बोर्डर रेडियस भनेको चाहिँ तपाईँको यो जुन यो इलिमेन्ट छ यो 4 पाटे छ, यो 4 पाटेमा चाहिँ हामीले बाहिरको यो चुचो भाग छ त्यसलाई चाहिँ अलिकति घुमौरो बनायो भने चाहिँ अलिकति यो पुरै यतापट्टि घुमौरो छ अनि यतापट्टि चाहिँ
चुचो चुचो देखेपछि अलिकति डिजाइन चाहिँ अलिकति अनअलाइन देखेको कारणले यसमा चाहिँ हामीले बोर्डर रेडियस राख्थ्यौँ भने चाहिँ अलिकति एपिलिङ देख्ला। 5 राख्दा ठिक हुन्छ होला। 5 राख्दाखेरि एउटा बोर्डर रेडियस अलिकति घुमाउरो यतापट्टि पनि घुमाउरो भएको कारणले अलि राम्रो देखियो। अब यसलाई पनि हामीले सेन्ट्रली अलाइन गरिदियौँ भने सेन्ट्रली अलाइन गरिदियौँ भने चाहिँ यो टक्क लाएर बाई टिकट पनि आयो। सो अब हामीले झट्ट लाएर यो वेबसाइट हेर्न साथै सबभन्दा सुरुमा आँखा जाने भनेको नै एउटा यो इभेन्ट्स भनेर यो लोगो यो कुन चाहिँ ब्रान्डको रहेछ भनेर आँखा जाने भयो। अर्को चाहिँ बाई टिकट्स भन्नाले यसमा चाहिँ हामीले के चाहिँ एक्सन गर्न मिल्छ त यो वेबसाइटबाट भनेर झट्ट आँखा जाने भयो। अब यो अलिकति यो नेभिगेसनलाई पनि एउटा ग्रुपभित्र राखिदियो भने यति धेरै इलिमेन्ट्सहरू आउँदैन थियो होला। त्यही भएर यो यसलाई चाहिँ रिनेम गरेर ग्रुप बनाएर रिनेम गरेर nav भनेर राख्दियौँ। अब यो भनेपछि चाहिँ हामीले नाम मात्रै सेलेक्ट गरेर पनि यो पुरै भयोभरको इलिमेन्ट्सलाई चाहिँ हामीले मुभ गर्न सक्छौँ। अब यो बटनलाई पनि हामी अलिकति यो कन्टेनरभित्रै लिएर आउन खोजौँ। कन्टेनर भन्नाले यो यता साइडमा यो जति मार्जिन यता छोडेको छ युजुअली यता पनि त्यति नै मार्जिन छोड्ने चलन छ। त्यसलाई नै फलो गरेर हामीले यता जति छोडिरहेछौँ यता पनि त्यति नै छोडिदिउँ। यो चाहिँ हामीले ग्रिड युज गरेको भए चाहिँ एकदम सजिलो हुन्थ्यो सुरुमै, तर ग्रिड युज नगरेकोले म पछि यो पछिको नेक्स्ट डिजाइनमा चाहिँ म सुरुदेखि ग्रिड राखेर तपाईँहरूलाई सिकाउँछु। त्यो बुटस्ट्र्याप बेस्ड ग्रिड यसमा इम्प्लिमेन्ट गरेर बुटस्ट्र्यापमा जुन डिफल्ट त्यो क्लासेसहरूमा आउने त्यो ग्रिड सिस्टम छ त्यो ग्रिड सिस्टममा चाहिँ 12वटा कोलुमको ग्रिड सिस्टम हुन्छ। त्यो ग्रिड सिस्टम चाहिँ कसरी यसमा सुरुदेखि नै इम्प्लिमेन्ट गर्ने भनेर म यो यसपछि नेक्स्ट डिजाइनमा चाहिँ तपाईँलाई सिकाउँछु। यो चाहिँ ब्रिफ इन्ट्रोडक्सन मात्रै भयो तपाईँलाई फिग्मा के हो, यसमा भएको विभिन्न टुल्सहरूलाई चाहिँ कसरी युज गर्ने भनेर मात्रै भयो। अलिकति इनडेप्थमा त्यो ग्रिडिङ सिस्टम युज कसरी गर्ने यो बुटस्ट्र्याप बेस्ड त्यो चाहिँ यसपछिको यो नेक्स्ट क्लासमा तपाईँहरू अलिकति यो आज यो फिग्मा हेरिसक्नु भएपछि फिग्माको बेसिक टुल्सहरूको बारेमा र फिग्माको बारेमा बेसिक थाहा पाइसकेपछि तपाईँहरू भोलि शनिबार छ यदि फ्री हुनुहुन्छ भने दिनभरि केही एक्सप्लोर गर्नु यो फिग्माको टुल्स डिफ्रेन्ट यो टुल्सहरू र तपाईँहरू नै केही क्रिएट गर्न ट्राई गर्नु। अनि क्रिएट गर्नु भएको छ भने चाहिँ भोलि यो यतापट्टि सेयरको अप्सन छ। यो सेयरको अप्सनबाट चाहिँ तपाईँले सिधै इमेल गर्न सक्नुहुन्छ अथवा मेरो नाम एलिस यो मेरो इमेल राखेर यता सेन्ड गर्नुभयो भने चाहिँ मलाई इन्भिटेसन आउँछ यसमा कोल्याब गर्ने। अनि त्यसपछि हामी यो नेक्स्ट क्लासमा चाहिँ तपाईँहरूले गरेको डिजाइनहरू नै हेरेर के कस्तो कस्तो गर्नुभएछ, कहाँ कम्प्लिकेसन आयो, के गर्नु खोजिराख्नु भएको थियो। मेन चाहिँ तपाईँहरूले एउटा जुन भए पनि वेबसाइटको रिफरेन्स लिएर त्यस्तै खालको वेबसाइट चाहिँ रेप्लिका यसमा फिग्मामा बनाउनु ट्राई गर्नु। अनि त्यो बनाउन ट्राई गर्दाखेरि के कम्प्लिकेसन आउँछ त्यो चाहिँ भोलि साँझ हामी एकछिन त्यसमा हेर्छौँ। अनि त्यसपछि चाहिँ हामी त्यो ग्रिडिङ सिस्टम त्यो बुटस्ट्र्यापमा युज हुने 12 कोलमको ग्रिडिङ सिस्टम चाहिँ एक्चुअली कसरी फिग्मामा प्रोटोटाइपिङमा युज हुन्छ भनेर चाहिँ भोलि हेर्छौँ। आजलाई चाहिँ लगभग सबै नै क्लियर कभर भयो जस्तो यो यसमा भएको टुल्सहरू। लेआउटमा पनि हामीले यो स्ट्रोक भनेको के, फिल भनेको के, इफेक्ट्स भनेको के, मेन भनेको यो तिनवटा हो। यो तिनवटा चाहिँ हामीले बुझ्यौँ। र अर्को चाहिँ अटो एडजस्ट युज गरेर हामीले कसरी बटन्सहरू क्रिएट गर्छौँ भनेर पनि बुझ्यौँ। अनि हामीले अर्को चाहिँ यो कम्पोनेन्ट क्रिएट गर्न सिक्यौँ। अब बाँकी रह्यो त्यो एउटा ग्रिडको र अर्को चाहिँ प्रोटोटाइप कसरी बनाउने। प्रोटोटाइप भनेको तपाईँले यो त यत्तिकै सिम्पल लेआउट मात्रै भयो, तर यो बटन थिचिसकेपछि साँच्चीकैको अर्को पेजमा नै त्यो यो प्रोटोटाइप कसरी चलाउने। जस्तै म इक्जाम्पल दिन्छु। यसको फिग्माको होम पेजमै जाउँ। मेरो अरू प्रोजेक्टहरूको प्रोटोटाइप तपाईँलाई देखाउँछु।
जस्तै यो भयो। अब यसमा चाहिँ हामीले यतापट्टि जुन यो प्ले बटन छ त्यो प्ले बटन थिच्यो भने चाहिँ हाम्रो प्रोटोटाइपिङ मोडमा जान्छ। त्यो प्रोटोटाइपिङ मोडमा चाहिँ हामीले त्यसमा प्रोटोटाइपको त्यो लजिकहरू त्यहाँ इन्ट्रोड्युस गर्नुपर्छ, त्यो हामी भोलि सिक्छौँ। त्यो इम्प्लिमेन्ट गरिसकेपछि चाहिँ तपाईँले जति पनि त्यहाँ डिजाइनमा बटन्सहरू राख्नुभएको थियो त्यो बटन्सहरू चाहिँ साँच्चीकैको युजेबल हुन्छ। जस्तै यो एउटा एपको यो प्रोटोटाइप डिजाइन भयो। अब यसमा हामीले होम बटन थिच्यो भने चाहिँ होम बटनै आउँछ। अनि यस हामीले स्क्रोल गऱ्यो भने यसमा स्क्रोल पनि गर्न मिल्यो होइन। यो केही पनि कोडिङहरू हामीले गरेकै छैन अहिलेसम्म। यो केही पनि कोड होइन, यो सिर्फ त्यो अघि हामीले जसरी फिग्मामा इमेजेसहरू राख्यौँ, कसरी त्यो फिग्मामा हामीले इलिमेन्ट्सहरू बनायौँ त्यो पेन टुल युज गरेर, अथवा त्यहाँ हामीले त्यो सेप टुल्सहरू युज गरेर जसरी हामीले अघि त्यो डिजाइन बनायो, त्यस्तै गरेर हामीले यो त्यो जुन पनि अघि हामीले अटो एडजस्ट गरेर बनाएको बटनहरू त्यसलाई पनि हामीले यसरी यो क्लिक गर्यो भने इन्टरेक्टिभ साँच्चीकैको ल यसमा क्लिक गरेपछि यो तलको यो सेक्सन आयो। यसमा यो मनीमा क्लिक गरेपछि फेरि यस्तो पपअप आउने भयो। यस्तो एनिमेसनहरू इन्टरेक्टिभ प्रोटोटाइप बनाएर हामीले सिधै यो कोडिङभन्दा पहिला नै हामीले यो पुरै युजर एक्सपिरियन्स कस्तो हुन्छ भनेर फाइनलाइज गर्न सक्छौँ। अब यो चाहिँ हामी भोलि यो प्रोटोटाइपिङ चाहिँ भोलि हेरौँ। तपाईँहरूको मेन आज अथवा भोलि शनिबार पनि फ्री हुनुहुन्छ होला सायद। त्यसको लागि असाइनमेन्ट टास्क चाहिँ यो figma.com-मा गएर अकाउन्ट बनाउनु। अनि त्यसमा चाहिँ कुनै एउटा तपाईँको कलेजको होस् अथवा कुनै एनसेल एनटिसी अथवा जुनसुकै तपाईँलाई मनपर्ने अथवा इन्सपाइरिङ लाग्ने वेबसाइट हुन्छ त्यसको चाहिँ सिम्पल एउटा यस्तो प्रोटोटाइप बनाउन ट्राई गर्नु। अनि त्यो ट्राई गर्दै जाँदाखेरि के कम्प्लिकेसनहरू आउँछ होला, त्यो कम्प्लिकेसनहरू आएको चाहिँ भोलि हामी डिस्कस गरौँला। लगभग सबै चाहिने जति टुल्स, सिम्पल डिजाइन प्रोटोटाइप गर्ने चाहिँ हामीले सिकेको छैन, तर सिम्पल डिजाइन गर्नलाई जुन जुन टुल्सहरू चाहिन्छ त्यसको बारेमा चाहिँ तपाईँहरू फेमिलाइज भइसक्नु भएको छ। अब एकचोटि एक्सप्लोर गरेर हेर्नु। यो आफै प्र्याक्टिस नगरिकन राम्रोसँग जाँदिँदैन। अब यो एक्सप्लोर गर्दै जानुभयो भने चाहिँ अनि भोलि के कम्प्लिकेसन छ त्यसलाई ह्यान्डल गर्दै हामी पछि प्रोटोटाइपमा जान सक्छौँ। आजलाई यति नै गरौँ न त, है त? केही कन्फ्युजन छ होइन सर। है त? अब एकचोटि ट्राई चाहिँ गर्नु है। हुन्छ है त, आजलाई यति नै गरौँ त। अनि मलाई चाहिँ सेयर गरिदिनु है, तपाईँहरूले गर्नु भइसकेपछि।